फेरि हामीले जम्मा 80,000 पाउँछौं भने त्यो 30,000 पनि त्यही रहन्छ र तिर्नु बेलामा हामीले 1 लाखको ऋण तिर्नु पर्छ त्यसको हिसाब किताब गर अनि बोल हाम्रो ऋण हामी तिर्छौं भनेका हो है यो कुरालाई चाहिँ तपाईहरुले पनि एकदम प्रष्ट पारिदिनु होला चाहिदैन दिनभरि मार्न पाइदैन दबिते कर्मचारी कहाँ पासे यसको जिम्मेवारी को यसको जिम्मेवारी को दिदीबहिनीहरूलाई प्रसिद्ध गराउने अहिले त झन् उहाँहरूले चाहिँ एउटा सादा पेपर लिएर गएर त्यतिकै सिग्नेचर गर्न लाउने भएकोले हामी बाध्य भएर उहाँहरूलाई हामीले सम्झाउँदा सम्झाउँदै हाम्रो कार्यक्रम यस्तो हो तपाईँहरूले चाहिँ यसरी गाउँ गाउँ गएर दिदीबहिनीहरूलाई टचर दिन बन्द गर्नुहोस् भन्दा भन्दै उहाँहरूले चाहिँ गएर दिदीबहिनीलाई प्रसिद्ध गरेको हुँदा हामी बाध्य भएर चाहिँ उहाँहरूलाई चाहिँ हामी खुट्टा भाग्छौँ भन्न चाहिँ बाध्य भएका हौँ त्यो बुझाइमा चाहिँ फरक छ होइन यसमा हरेक मान्छेहरूले गलत नजरले हेरिएको छ हामीले खाएको ऋण तिर्दैनौँ भनेका होइनौँ हामीले चाहिँ हामीले एउटा दिदीबहिनी जति दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ उहाँहरू एउटा संस्थामा लागेको 14-15 वर्ष भइसकेको अवस्था छ होइन उहाँहरूको चाहिँ बचतको चाहिँ हिसाब किताब कुनै ऊ छैन उहाँहरूलाई चाहिँ ऋणमा चाहिँ दिनमै घरमा गएर टचर दिने 500 पुग्दैन मेरो बचतबाट झिक भन्दा पनि उहाँहरूले नटिएर उहाँहरूको घरमा बिहान 7 बजेदेखि लिएर बेलुकासम्म बसिदिने जे पाए त्यही बोलिदिने होइन यतिखेर त उहाँहरूले जम्मा जिउँदो मान्छेको मृत्यु दर्ता समेत मागिरहेको अवस्था भएकोले हामीले जुन अहिले यो तपाईँले जुन क्वेसन उठाउनु भयो पैसा तिर्दैनौँ भनेर यो भनेको होइन हामीले आजसम्म कति लघु वित्त संस्थाहरूलाई कति बचत गरेका छौँ हाम्रो त्यसको हिसाब किताब गर त्यसपछि बल्ल हाम्रो तिर्नु रहेछ भने हामी तिर्छौँ भन्ने कुरा हो एउटा यसले यो सन्देशले चाहिँ जुन यो हाम्रो अहिले जुन हजुरहरूले निकालेको शब्दले चाहिँ हाम्रा गाउँ गाउँमा दिदीबहिनीहरूलाई चाहिँ मान्छेहरूले गलत नजरले हेरिरहेका छन् जस्तो तपाईँले सोध्नुभयो खाएको ऋण तिर्दैनौँ भन्नुभयो भनेर होइन यो कुराले चाहिँ मलाई पनि एकदमै नमजा लाग्छ हरेक दिदीबहिनीहरू हाम्रा दिदीबहिनीहरू जसरी यसरी अहिले चाहिँ आफ्नो माग माग्दै हिँड्दाखेरि गाउँमा बस्ने गाउँका दिदीबहिनीहरू बजारमा हिँड्ने दिदीबहिनीहरू हाँस्दै यो कुरा गरेर पनि खाएको ऋण तिर्दा पर्दैन भनेर हिँडेका छन् भन्नुभएको छ यो कुरा चाहिँ सरासर गलत हो हामीले चाहिँ हाम्रो हिसाब किताब गर बरु अनि बल्ल तिर्न परेछ भने हामी तिर्छौँ भनेका हौँ कसरी भने हामीले 1 लाख ऋण लिँदाखेरि हामीले जम्मा 80,000 पाउँछौँ भने त्यो 30,000 पनि त्यही रहन्छ र तिर्ने बेलामा हामीले 1 लाखको ऋण तिर्नुपर्छ त्यसको हिसाब किताब गर अनि बल्ल हाम्रो ऋण हामी तिर्छौँ भनेका हौँ है यो कुरालाई चाहिँ तपाईँहरूले पनि एकदम प्रष्ट पारिदिनु होला यही एउटा सत्यले चाहिँ हरेक दिदीबहिनीहरूले हामीलाई हेर्ने नजर एकदमै गलत छ हाम्रो समाजमा ले भन्नुभयो त्यस्तो होइन एउटा दिदीबहिनीहरू जुन गाउँमा सोझा साझा जुन हाम्रा दिदीबहिनी छन् नि त्यसमा गएर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो गर्नुहोस् तपाईँले चाहिँ 10,000 जम्मा गरे पनि तपाईँले महिनामा आफ्नो बुढाको कमाइबाट नि त तिरिहाल्नुहुन्छ यसरी ऋण लिनुहोस् भनेर जुन उनीहरूले हाम्रा दिदीबहिनीहरूले कृषिमा ऋण लिए भने उनीहरूलाई कृषिको बिमा नगरिकन चाहिँ जीवन बिमा गरिँदै आयो यतिखेरसम्म है तपाईँहरूले लघु वित्तीयहरू संस्थाहरूसँग नि बुझ्न सक्नुहुन्छ आम दिदीबहिनीहरूको के को बिमा छ भनेर हाम्रा दिदीबहिनी चाहिँ एउटा कुरा हाम्रो दिदीबहिनीको नि कमजोरी हो किनकि लघु वित्तीय गाउँमा पस्यो भन्दैमा उहाँहरूले ऋण दियो भन्दैमा चाहिँ उहाँहरूले ऋण लिनुभयो तर त्यो ब्याज यति उति भन्ने हुन्न कि तपाईँहरूले यसरी तिरिहाल्नुहुन्छ नि मैले 1 लाख रुपियाँ लिनुभयो भने तपाईँले 10 महिनामा तिरिसक्नुहुन्छ भन्ने एउटा उनीहरूको मिठो बोलीले गर्दा हाम्रो दिदीबहिनीहरू हो भन्दै जाँदा आज धेरै कैयौँ दिदीबहिनीहरू तिर्नै नसक्ने अवस्थामा आयो र हरेक दिदीहरूले चाहिँ एउटा यतिखेर चाहिँ यसरी नेपाल नै डुबेको अवस्थामा चाहिँ लघु वित्तीयहरू च्याउ उमेर चाहिँ गरेर गाउँ गाउँ पसेर हाम्रो दिदीबहिनीहरूले होइन हामी अहिले ऋण खाँदैनौँ भने त्यतिकै बस्नुहोस् न त सदस्यमा भनेर लगाउने र पछि ऋण खानुहोस् यसै सदस्य बसेर के काम तपाईँहरूको पनि पैसा बचत हुन्छ यसरी गर्नु भन्ने लालचमाली हो होइन तपाईँले भनेको कुरा एउटा कुरा चाहिँ लिने बेलामा ऋण नगर्ने भनेर होइन उहाँहरूले चाहिँ सायद यति प्रतिशत दिन्छौँ यसरी तपाईँहरूको चाहिँ जीवन बिमा
नभनिकन चाहिँ तपाईहरुको चाहिँ जे चीजमा तपाईहरुले लगानी लिनुहुन्छ त्यसको बीमा गर्छौं भनेर सायद बुझाको भए हाम्रो दिदीबहिनीले बुझ्थे होला उहाँहरुलाई यो कुराको जानकारी भएन जब यो अहिले दिदीबहिनी गाडीदै जाँदा चाहिँ हामीले सोध्दा चाहिँ उहाँहरुको सबैको जीवन बीमा रहेछ त्यसैले त अहिले लघुवित्तहरुले चाहिँ जिउँदो मान्छेको मृत्यु दर्ता माग्नुको कारणै यही जीवन बीमा भएको कारणले नै आज मृत्यु दर्ताको नाम आइरहेको छ हजुरले नि सुन्नु भयो होला हैन जस्तै अब अन्तिममा तपाईको संघर्ष समिति हैन लघुवित्तबाट सहकारीबाट पीडित त एउटै हो नि त तर मैले यो समिति आज भन्दा दुई हप्ता वा तीन हप्ता पहिला एउटा नागरिक बचाउ अभियान वा सायद समिति के नामको संस्था छ हैन उहाँहरुले पनि प्रदर्शन गर्नुभएको थियो जसको लिड चाहिँ दुर्गा प्रसाद गर्नुभएको छ उहाँहरुले पनि लिड यस्तै प्रदर्शन गर्नुभयो जिल्लामा आउनुभयो त्यहाँ अलिकति तर्कमस भएपछि भाग्नुभएको थियो हैन त्यसरी दुई दुईवटा संस्था बनाउनु भएको छ तपाईँहरूले अनि उता फेरि सदस्यता बापत पैसा लिनुहुन्छ तपाईँले पैसा लिनुहुन्छ कि पीडितको खास उद्धार गर्नको लागि संस्था खोल्नु भएको हो कि यो दुईवटा बनाएर दुईतिरका दुईजना टाउके हुने अनि आफू चाहिँ लिने हो होइन होइन सर यो जुन कुरा गर्नुभयो यो सरासर गलत छ हामीले यो दुईवटा बनाएका पनि छैनौँ हाम्रो यो जुन लघुवित्त संस्थाहरूको त्यो जुन हामी जुनमा लागिरहेका छौँ यो हाम्रो त 15 महिना भयो हामीले एउटा 17 महिना लाग्यो अहिले होइन अहिलेसम्म हामीले दुईवटा बनाएको होइनौँ हामीले त्यस्तो दुईवटा लिटर बनाएर दिदी बहिनीहरूको पैसा लिएर खानाको लागि हामी टाउके बन्नको लागि होइन हामी जति दिदी बहिनी आज यहाँ उपस्थित हुनुहुन्छ नि उहाँहरू जुनै पार्टीको नि हुनुहुन्छ हामीले लिडर बनाउने हो भने त हामीले पनि त एउटा पार्टी घोषित गर्थ्यौँ होला हामी यो भनेको हाम्रो पार्टीको लागि होइन हाम्रो पीडित दिदी बहिनीको लागि मात्र यो लघुवित्त सङ्घर्ष समिति हो र अर्को पार्टीले के गर्यो त्यसमा हामीलाई जानकारी छैन होइन त्यो हामी हामी गइएको छैन त्यो संस्थामा हाम्रो चाहिँ यो चाहिँ मणिराम गैवाली सरबाट नै स्थापित भएको गुल्मीबाट सुरु भएको हो आज 17 महिना भइसक्यो हामीले त्यस्तो दिदी बहिनीहरूमाथि हामीले लिन्छौँ हेर्नुहोस् हामीले यो कुनै सरकारमा हाम्रो दर्ता छैन हामीले हाम्रो कार्यक्रम चलाउनको लागि हामीले दिदी बहिनीहरूसँग अलिअलि 150, 200, 300 लिएर चाहिँ हाम्रो कार्यक्रमहरू चलाइरहेका छौँ त्यस्तो टाउके बन्न नेता बन्न खानको लागि चाहिँ हामीले युज गरेका छैनौँ तपाईँहरूलाई चित्तनुको चाहिँ हाम्रा दिदी बहिनीहरू यस्तै उपस्थित हुनुभएको छ है सोध्न नि सक्नुहुन्छ अबको कार्यक्रम चाहिँ के छ त तपाईँहरू होइन हजुर हाम्रो कार्यक्रम भनेको हाम्रो केन्द्रीय कार्यालय मणिराम गेवाली सर यहाँ देख्नुभएको होला हाम्रो आमरण अनसन काठमाडौँमा आज 4 दिन भइसकेको छ उहाँ आमरण अनसन बसिरहनु भएको छ उहाँको सपोर्टिङको लागि हामीले यो देशव्यापी रूपमा चाहिँ विरोध प्रदर्शन निकालेका हौँ र आज हाम्रो यो विरोध र्याली मात्रै भयो र 2 गते चाहिँ हाम्रो रेली सहित सिडिओ कार्यालय धरना कार्यक्रम छ यो 2 गते साउन 2 गते हाम्रो मणिराम सर आज आमरण अनसन बसेको पनि 2 दिन भइसकेको 4 दिन भइसकेको छ आज 4th दिन हो उहाँ काठमाडौँमा चाहिँ माइती मण्डलामा चाहिँ आमरण अनसन बसिरहनु भएको कारणले हाम्रो लागि आज उहाँ न उहाँको ऋण छ न आज उहाँ आज घर घर पुगेर दिदी बहिनीहरू जम्मा गरेर चाहिँ आज हाम्रै निम्ति उहाँ पानी बिनाको जिन्दगी जिइरहनु भएको छ भने हामीले उहाँलाई समर्थन गर्दै आज हामीले यो विरोध प्रदर्शन गऱ्यौँ र 2 गते चाहिँ हामी सिडिओ धरना कार्यक्रम छ होइन हाम्रो दिदी बहिनीहरूले उहाँलाई समर्थनकै लागि आज यस्तो मौसममा पनि निस्किएर चाहिँ समर्थनकै लागि कुनै यो विरोध त्यतिकै विरोध चाहिँ होइन Lobo de Chata, Rocinho! Rocinho! Rocinho!
لو بتشطع وشيار